Assalamualaikum warahmatullahi wabarakatuh. Alhamdulillah wassalatu wassalamu ala rasulillah wa ala alihi wa ashabihi ajma'in amma ba'd. आदरणीय महानुभावहरू र मेरा सम्पूर्ण साथी मित्रहरू र विभिन्न माध्यमबाट यस कार्यक्रमले सुनिरहेका मेरा सम्पूर्ण साथी मित्रहरू, अल्हम्दुलिल्लाह आजदेखि हाम्रो यो एउटा नयाँ पाठ, नयाँ कार्यक्रम चाहिँ सुरु भइरहेको छ। यो पाठ खास गरी हाम्रो जीवनसँग सम्बन्धित छ अनि एकदमै यो आवश्यक पनि छ। हामी यस संसारमा बसोबास गर्छौं, आपसी हाम्रो लेनदेन हुन्छ हैन, काम धन्दा हुन्छ, व्यापार र व्यवसाय हुन्छ अनि हामी माल धन सम्पत्ति कमाउने गर्छौं। त्यो वैध हो कि अवैध हो, जायज हो कि नजायज हो, यो कुरा बुझ्नु हामीलाई एकदमै आवश्यक छ। त्यसैले आज चाहिँ हामी यो जुन पाठ्यक्रम सुरु गरिरहेका छौं अनि यो निरन्तर रूपले क्रियाबद्ध रूपले चाहिँ यो हाम्रो कार्यक्रम हुनेछ। लगभग 40 वटा यो पाठ हुनेछ। पाठको शीर्षक के हो? अहकामुल बैय, अर्थात खरीद बिक्रीको विषय। खरीद गर्नु, बिक्री गर्नु, व्यापार गर्नु, व्यवसाय गर्नु, धन्दा गर्नु, आपसी लेनदेनको जुन मामिला हुन्छ, कुरा हुन्छ, यसमा कुन तरिका वैध छ, कुन तरिका अवैध छ, कुन तरिका जायज, कुन तरिका नाजायज छ, यो सम्पूर्ण कुरा बुझ्नु हामीले एकदमै आवश्यक छ। अधिकांश मानिसहरू यसलाई बुझ्दैनन्, थाहा हुँदैन अनि गल्ती गर्छन्। हराम तरिकाले माल कमाउँछन् अनि खान्छन् अनि त्यो हरामको रगत बन्छ, हरामको मासु बन्छ, हरामको त्यो शरीर बन्छ अनि फेरि त्यो चाहिँ नरकको भागीदार हुन्छ। त्यसैले इन्शाअल्लाह हामी यो थोरै गरेर इन्शाअल्लाह 40 पाठमा हामी यो पुरा इन्शाअल्लाह यो खरीद बिक्रीसँग सम्बन्धित जति पनि कुराहरू छन् इन्शाअल्लाह त्यो कुरा इन्शाअल्लाह हामी सम्पूर्ण इन्शाअल्लाह राम्रोसँग इन्शाअल्लाह बुझ्ने प्रयास गर्नेछौँ। खरीद बिक्रीको आदेश अल्लाहले दिनु भएको छ। कुरानमा पनि यसको प्रमाण छ अनि हदीसबाट पनि यो प्रमाणित छ। अल्लाह तालाले भन्नु भएको छ, अहल्लल्लाहुल बै'a व अहल्लल्लाहुल बै'a व हर्रम रिबा, अर्थात अल्लाह तालाले व्यापारलाई, व्यापार खरीद बिक्रीलाई हलाल गर्नु भएको छ र ब्याजलाई हराम गर्नु भएको छ। सुद ब्याज जुन लिने गर्छौं मानिसहरू एकअर्कासित, यसले अल्लाहले हराम गर्नु भएको छ। सुद ब्याज जस्तो कि बिना मेहनत, बिना परिश्रम कुनै फाइदा भइरहेको छ। कुनै व्यक्तिले पैसा दिनु तपाईले अनि फेरि भन्नुस् कि अब बढी गरेर त्यो त्यसको 5%, 6%, 2% जति पनि हुन सक्छ, पर्सेन्टको दरले ब्याज दिनु, यो चाहिँ हराम, अवैध हो। तर तपाईले माल किन्नु भयो, त्यसलाई बजारमा लगेर जानु भयो अनि त्यसलाई त्यसको मूल्यमा अलि वृद्धि गरेर जुन तपाईको मेहनत लागेको छ त्यसलाई बढाएर तपाई बेच्नु सक्नुहुन्छ, व्यापार गर्न सक्नुहुन्छ। व्यापार अल्लाहले वैध गर्नु भएको छ, जायज गर्नु भएको छ, यो सही कुरो हो। तर सुद ब्याजले अल्लाह तालाले हराम गर्नु भएको छ। माल र सम्पत्तिलाई पवित्र राख्नु एकदमै आवश्यक छ, एकदमै आवश्यक छ। थोरै खानु, शुद्ध खानु, थोरै खानु, पवित्र खानु। यो होइन कि धेरै माल जम्मा गर्नु तर त्यो अपवित्र होस्, त्यो अशुद्ध होस्, त्यो हराम तरिकाले जम्मा गरिएको सम्पत्ति होस्, यस्तो गर्नु हुँदैन। थोरै हुन्छ, चोखो हुन्छ, सफा हुन्छ, पवित्र हुन्छ, त्यसमा लाभ हुन्छ, त्यसमा फाइदा हुन्छ। सही मुस्लिमको हदीसमा छ, अबू हुरैरा रज़ियल्लाहु ताआला अन्हु वृत्तान्त हो। रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, अय्युहन नास इन्नल्लाह तय्यिब ला यक़बालु इल्ला तय्यिबन। हे मानिसहरू हो, वास्तवमा निसन्देह अल्लाह ताला पवित्र छन्। अल्लाह ताला पवित्र छन् र अल्लाह तालाले पवित्रतालाई नै स्वीकार गर्नुहुन्छ। अल्लाह तालाले पवित्र कुरालाई नै मन पराउनुहुन्छ अनि निसन्देह वास्तवमा अल्लाह तालाले सम्पूर्ण मुस्लिमहरूलाई, सम्पूर्ण मोमिनहरूलाई यो आदेश दिनुभयो। कुन आदेश?
जुन आदेश अल्लाह तालाले आफ्नो सम्पूर्ण सन्देशवाहक, सम्पूर्ण पैगम्बर, सम्पूर्ण सन्देष्टाहरूलाई दिनुभयो, त्यो के आदेश हो? या अय्युहा रसुल कुलू मिनत तय्यिबात, अर्थात् हे सन्देशवाहकहरू हो, पवित्र कुरा खाने गर, पवित्र कुरा खाने गर, पवित्र कुरालाई आफ्नो भोजन र आहार बनाऊ, त्यसको उपभोग गर। वअमलु सालिहा, अनि सत्कर्म गर्ने गर। इन्नी बिमा तअमलुन अलिम, वास्तवमा तिमीहरू जे पनि गरिरहेका छौ हामीलाई सम्पूर्ण कुरा थाहा छ। यो अल्लाहको भनाइ हो। अनि यस्तै अल्लाह तालाले मुस्लिमहरूको बारेमा पनि भन्नुभयो। अल्लाह तालाले सन्देशवाहकहरूलाई पनि आदेश दिनु, उनीहरू त पवित्र छन्, उनीहरू अल्लाहको प्रतिष्ठित भक्त हुन्, तर अल्लाहले उनीहरूलाई पनि आदेश दिनुभयो, किनभने यो एकदमै खास कुरो छ। यसको वास्तविकता, यसको श्रेष्ठतालाई बताउँदै चाहिँ अल्लाह तालाले भन्नुभयो कि जब अल्लाह तालाले आदेश दिनुभयो रसुलहरूलाई, उनीहरू त कहिले पनि अपवित्र खाँदैनन्, नाजायज कुरा खाँदैन, अल्लाह तालाले उनीहरूलाई पनि आदेश दिनुभयो भने के प्रमाणित हुन्छ यसबाट? कि यो धेरै महत्त्वपूर्ण छ, यो कुरा धेरै महत्त्वपूर्ण छ। पवित्र वस्तु, पवित्र खानेकुरा हामी खाने गरौँ। अल्लाह तालाले भन्नुभएको छ, या अय्युहल्लदीना आमनु कुलू मिन तय्यिबाति मा रज़क़नाकुम, हे मुस्लिमहरू हो, हे सम्पूर्ण मुमिनहरू हो, जुन हामीले तिमीहरूलाई पवित्र कुरा प्रदान गरेका छौँ त्यसको उपभोग गर, त्यसलाई आफ्नो भोजन बनाऊ, त्यसलाई खाने गर। के थाहा भयो? कि हामीले अपवित्रताबाट टाढा बस्नुपर्छ, अशुद्ध कुराहरूलाई छाड्नुपर्छ, नराम्रो कुराहरूलाई छाड्नुपर्छ। जुन हामी खानेकुरा खाने गरौँ त्यो वैध तरिकाले कमाइएको होस्, जायज तरिकाले कमाइएको होस्, त्यो निषेधित तरिकाले कमाइएको त्यो धन सम्पत्ति नहोस्। अनि यसै हदिसमा छ, रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले एउटा व्यक्तिको चाहिँ कुरा बयान गर्नुभयो, त्यसको कथा बयान गर्नुभयो, एउटा मान्छेको बारेमा चाहिँ जिकिर गर्नुभयो कि एउटा व्यक्ति छ, त्यो आउँछ लामो यात्रा गरेर, टाढाबाट यात्रा गरेर त्यो आउँछ, यहाँसम्म कि धुलोले त्यसको सम्पूर्ण लुगा एकदमै धुलोमा मिश्रित भएको हुन्छ, त्यसको कपाल खैरो भएको हुन्छ, त्यो एकदमै अल्लारे व्यक्ति जस्तै भएर आइहाल्छ। लामो थाकेर यात्रा गरेर अल्लाहको दरबारमा आउँछ, आफ्नो हात आकाशमा उठाउँछ, अल्लाहसित दुआ गर्छ, अल्लाहसित प्रार्थना गर्छ, अल्लाहसित बिन्ती गर्छ, तर त्यसको दुआ स्वीकार हुँदैन। किनभने त्यसको चाहिँ खाना हरामको हुन्छ, वमतअमुहु हराम, त्यसको खाना हरामको हुन्छ। त्यसले जुन भोजन गरिरहेको छ त्यो अशुद्ध छ, अपवित्र छ, हराम तरिकाले त्यसलाई कमाएको छ, र त्यसको पेय पदार्थ, पिउने कुरा त्यो पनि हरामको छ। अनि त्यसले जुन लुगा लगाएको छ त्यो पनि हरामको लुगा हो, त्यो पनि नजायज तरिकाले चाहिँ त्यसलाई ग्रहण गरेको छ, त्यसलाई प्राप्त गरेको छ। वगुजिया बिल हराम, अनि त्यसको शरीरमा जुन भोजन छ त्यो पनि हराम तरिकाले छ। रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, फअन्ना युस्तजाबु लहु, कसरी त्यसको त्यो दुआ स्वीकार हुन्छ? कदापि स्वीकार हुँदैन, कहिले पनि स्वीकार हुँदैन। त्यसैले यदि हामी चाहिरहेका छौँ कि हाम्रो दुआ चाहिँ स्वीकार होस् भने हामीले चाहिँ सधैँ पवित्र कुरा खानुपर्छ, हलाल तरिकाले, जायज तरिकाले कमाएको वस्तु चाहिँ हामी आफू पनि खाने गरौँ, आफ्नो परिवारलाई पनि खुवाऊ, र आफ्नो बालबच्चा सम्पूर्णजनालाई चाहिँ पवित्र कुरा, शुद्ध कुरा, हलाल तरिकाले कमाइएको जुन धन र सम्पत्ति छ, भोजन छ, त्यो हामीले सम्पूर्णले खुवाउने प्रयास गरौँ। मेरो भाइहरू, हदिसबाट पनि यो प्रमाणित छ कि रसुल सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ यो यसबाट धेरै जोड दिनुभएको छ, हलाल तरिकाले कमाउनु, हलाल तरिकाले माल आर्जन गर्नु, जम्मा गर्नु, अनि हलाल तरिकाले चाहिँ त्यसको सदुपयोग गर्नु, राम्रो तरिकाले चाहिँ त्यसको उपयोग गर्नु, त्यसको सदुपयोग गर्नु। रसुल सल्लल्लाहु अलैहि वसल्लमले यहाँसम्म भन्नुभयो कि ला यबिउ हाजिरुन लिबादिन, अर्थात् धोखाधडीबाट बाँच्नुको लागि, एकअर्कालाई झुक्क्याउनुबाट बाँच्नुको लागि भन्नुभयो कि कुनै पनि बजारमा बसिरहेको व्यक्तिले कुनै गाउँलेबाट कुनै सामान खरिदेर बिक्री नगरोस्। अर्थात् यस्तो हुन्छ, कुनै गाउँको देहातको व्यक्तिले सामान लिएर त्यसले अब मेहनत र परिश्रम गरेर उत्पत्ति गरेको छ, उत्पादन गरेको छ सामान, अब त्यो बजारमा जुन व्यक्ति हुन्छ जसले दलाल भनिन्छ, एकदमै सस्तो
भाउमा किनेर त्यसले बजारमा अलि चाहिँ धेरै भाव गरेर त्यसको धेरै मूल्य गरेर बेच्छ, यो चाहिँ सही होइन। जुन व्यक्ति गाउँबाट आइरहेको छ त्यो आफ्नो सामान चाहिँ आफै त्यो बेचोस् ताकि धोखाधडी नहोस्। यानि व्यापारमा, व्यवसायमा, कारोबारमा, धन्दामा, तिजारतमा, लेनदेनको कुरामा चाहिँ हामीलाई सधैँ राम्रो कुरा, राम्रो मार्गलाई अपनाउनु पर्छ, राम्रो मार्गलाई रोज्नु पर्छ। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, अल बैयान बिल खियार मा लम यतफर्रका, अर्थात् दुवै व्यक्तिहरू, खरिद गर्नेवाला र बिक्री गर्नेवाला दुवै व्यक्तिहरू चाहिँ तिनीहरूले चाहिँ अख्तियार छ। के अख्तियार छ? जब तिनीहरू चाहिँ अहिले एकै साथमा छन्, एकै साथमा भेला भएका छन्, टाढा गएका छैनन्, अलग भएका छैनन् भने तिनीहरूलाई त्यस चाहिँ त्यो जुन छ तिनीहरूको सम्झौता वा त्यस सहमतिलाई तिनीहरूले चाहिँ भङ्ग गर्न सक्छन्, दुवैजना खरिद र बिक्री गर्नेवाला व्यक्तिले। अनि यसै हदिसमा के भन्नु, फइन सदका व बैयना, अर्थात् यदि दुवैजनाले सत्य बोले र हरेक कुरालाई प्रष्ट वाजे रूपले चाहिँ प्रमाणित गरिदिए, पेश गरिदिए, प्रस्तुत गरिदिए, हरेक कुरालाई कुनै सामानमा कुनै त्रुटि छ, कुनै कमी छ वा जे पनि छ त्यसलाई प्रष्ट रूपले ती दुवैजनाले चाहिँ बयान गरे, बताइदिए, फइन सदका व बैयना बुरिका लहुमा फी बैइहिमा, तिनीहरूको त्यस व्यापारमा बरकत हुन्छ, लाभ हुन्छ, फाइदा हुन्छ। व इन कदमा व कदबा, र यदि तिनीहरूले त्यसलाई लुकाए, बताएनन् त्यसको त्रुटिहरू र झुट बोले, झुक्क्याए, धोखा दिए भने के हुन्छ, मुहिकत बरकत बैइहिमा, तिनीहरूको त्यस व्यापारको जुन बरकत छ त्यो समाप्त भइहाल्छ, त्यसमा लाभ हुँदैन, त्यसमा फाइदा हुँदैन, त्यो आफै समाप्त भइहाल्छ। त्यसैले यदि हामी चाहिरहेका छौँ हाम्रो व्यापारमा, हाम्रो व्यवसायमा चाहिँ बरकत होस्, लाभ होस् भने हामीले सत्य बोल्नुपर्छ, झुक्क्याउनु र धोखा दिनु मिल्दैन। मेरो भाइहरू, इन्शाअल्लाह हामी थोरै थोरै गरेर सम्पूर्ण कुरा बुझ्नेछौँ। अब हामी बुझौँ कि यो खरिदो फरोख्त अर्थात् खरिद बिक्रीको व्यवहार व्यवसायको चाहिँ यसको बुद्धिमत्ता के हो। यसको बुद्धिमत्ता यो हो कि मनुष्यहरूको आवश्यकता जायज तरिकाले, राम्रो तरिकाले चाहिँ पुरा होस्, कुनै धोखा, कुनै चाहिँ अप्ठ्यारो वा त्यसै गरी कुनै हानि नोक्सानी नपुर्याइकन हरेक जनाको आवश्यकता पुरा होस्। एउटा व्यक्तिले चाहिँ उत्पादन गरिरहेको छ, व्यापार गरिरहेको छ, त्यसले कुराहरू तयार पारेको छ, मेहनत गरेको छ, त्यो गएर बेचोस्, त्यसको पनि आवश्यकता पुरा होस्, र जुन व्यक्तिहरूलाई त्यसको आवश्यकता छ तिनीहरूले किन्छन् तिनीहरूको पनि आवश्यकता पुरा हुन्छ भने यसको बुद्धिमत्ता यही हो कि एकअर्काको सबैजनाको चाहिँ आवश्यकता पुरा होस्। किन र कसरी एकअर्कासँग मिलेर चाहिँ एकअर्कासँग चाहिँ कुराकानी गरेर, सम्झौता गरेर, सहमति र स्वीकृति गरेर। मेरो भाइहरू, खरिदो फरोख्त अर्थात् खरिद बिक्री व्यापार यसको चाहिँ 5वटा स्तम्भ छन्। यसको कति स्तम्भ छन्? 5 स्तम्भ छन्। हामीले बुझ्नुपर्छ यसको स्तम्भ 5वटा छन्। पहिलो के हो? अल बाय अर्थात् बिक्री गर्नेवाला। बिक्री गर्नेवाला व्यक्तिले यस्तो हुनुपर्छ कि जुन सामान त्यसले बेचिरहेको छ त्यो सम्पत्ति, त्यो सामान, त्यो माल त्यो स्वामी होस्, त्यसको स्वामित्वमा होस्, त्यसको त्यो मालिक होस्। यो होइन कि अर्कैको माल बेच्न थालोस्, यसो त्यो त्यसको मालिक होस् वा कसैले आफ्नो जिम्मेवार बनाइरहेको छ माल बेचिनुको लागि सही तरिकाले भने त्यो सही हुन्छ। किनभने रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि ला तबिअ मा लैसा इन्दक, जुन कुरा तपाईको साथमा छैन त्यसलाई नबेच्ने गर। अर्कैको माल छ तपाई बेचिदिनुहुन्छ, यो सही हुँदैन। बेच्नेवाला व्यक्तिले मालको स्वयं मालिक हुनुपर्छ, त्यसको स्वामित्वमा त्यो माल हुनुपर्छ। अनि दोस्रो यसको जुन रुक्न हो, यसको स्तम्भ हो, त्यो हो अल मुश्तरी अर्थात् खरिद गर्नेवाला व्यक्ति। एउटाले बेच्छ अनि अर्कोले के गर्छ? खरिद गर्छ। हो कि होइन? दुईजना हुन्छ नि, एउटा बेच्नेवाला अनि अर्को चाहिँ खरिद गर्नेवाला। खरिद व्यक्तिवाला व्यक्ति यस्तो हुनुपर्छ कि त्यो चाहिँ राम्रोसँग त्यो खरिदोस् अनि त्यसको चाहिँ त्यो पनि सही होस्, अर्थात् त्यो बुद्धिमान होस्, बाबुलाएको पागल व्यक्ति नहोस् र त्यसै गरी एकदमै सानो बच्चा पनि नहोस् जसलाई चाहिँ राम्रो नराम्रो कुरा छुट्याउनु चाहिँ त्यससँग त्यति चाहिँ बुद्धि छैन भने खरिद गर्नेवाला व्यक्तिले चाहिँ राम्रो हुनुपर्छ, बुद्धिमान हुनुपर्छ।
त्यसै गरी तेस्रो नम्बरमा हुन्छ अल-मबीअ अर्थात् जुन कुराको कारोबार भइरहेको छ, व्यवसाय भइरहेको छ, त्यो कुरा, त्यो वस्तु कस्तो छ, के छ, कहाँ छ, अनि चाहिँ त्यो कति छ, यो सम्पूर्ण कुरा चाहिँ एकअर्कालाई थाहा हुनुपर्छ। होइन कि कुनै कुरा लुकेर छोपेर हामी लेनदेन गरेर यस्तो हुनु चाहिँ सही हुँदैन। त्यसै गरी जुन बेच्ने वस्तु छ त्यो पनि के होस्, पवित्र होस्। यो होइन कि कुनै हराम कुरा यदि कुनै व्यक्तिले कारोबार गरिरहेको छ त्यो सही हुँदैन, किनभने अल्लाह र अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले यसबाट मनाही गर्नुभएको छ कि इन्नल्लाह व रसुलहु हर्रमा बैअल खमरी वल मैतति वल खिन्जिर वल असनाम, अर्थात् अल्लाह र अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले जाँड रक्सी र त्यसै गरी मुर्दार र त्यसै गरी बाङ्गुर अर्थात् सुँगुर र त्यसै गरी चाहिँ मूर्तिहरूको खरिद बिक्री गर्नुलाई हराम गर्नुभएको छ, अवैध र निषेध गर्नुभएको छ। अनि पहिला बिक्री गर्नेवाला, दोस्रो खरिद गर्नेवाला, अनि तेस्रो चाहिँ जुन वस्तुको खरिद बिक्री भइरहेको छ यो तेस्रो स्तम्भ हो खरिद बिक्री गर्नुको। र चौथो नम्बरमा छ कि सेगतुल अक्द अर्थात् कुराकानी, दुवैजनाको स्वीकृति, अर्थात् बेच्नेवालाले यो भनोस् कि म यो कुरा बेचिरहेको छु, म यो वस्तु यति मूल्यमा बेचिरहेको छु, अनि खरिद गर्नेवाला व्यक्तिले चाहिँ प्रसन्नतापूर्वक चाहिँ त्यसलाई ग्रहण गरिलियोस् अनि त्यसलाई चाहिँ कबुल गरिलियोस् अनि त्यसलाई चाहिँ ल्याइलियोस्। र त्यसै गरी चाहिँ पाँचौँ नम्बरमा जुन यसको पाँचौँ स्तम्भ हो त्यो यो हो कि दुवैजनाको स्वीकृति, दुवैजनाको सहमति। यदि कुनै एक व्यक्ति सहमत छैन भने दबाव दिएर वा अत्याचार गर्दै कुनै व्यक्तिलाई जबरजस्ती कुनै माल सुम्पिनु यो चाहिँ जायज हुँदैन। कुनै व्यक्तिले तिमीले यो किन्नै पर्छ, तिमीले यो लानै पर्छ, किन लाँदैनौ, यस्तो गर्नु मिल्दैन। त्यसैले यो चाहिँ यो पाँच चाहिँ यसको यो पाँच चाहिँ खरिदो फरोख्त अर्थात् व्यापारको खरिद बिक्रीको चाहिँ इस स्तम्भ हो। प्रथम नम्बरमा के हुन्छ, बेच्नेवाला, दोस्रो नम्बरमा किन्नेवाला, तेस्रो नम्बरमा चाहिँ जुन सामानको खरिद बिक्री भइरहेको छ चाहिँ लेनदेन भइरहेको छ, अनि चौथो नम्बरमा चाहिँ ती दुवैजनाको चाहिँ स्वीकृति चाहिँ यस्तो कि त्यो खरिद गर्नेवालाले भनोस् म किनिरहेको छु, बेच्नेवालाले भनोस् म बेचिरहेको छु, इजाब व कबुल यसलाई भनिन्छ। अनि पाँचौँ नम्बरमा चाहिँ दुवैजनाको स्वीकृति र सहमति, दुवैजनाको प्रसन्नता, दुवैजनाको सहमति। रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि इन्नमल बैउ अन तराद अर्थात् खरिद बिक्री त प्रसन्नतापूर्वक हुन्छ, सहमतिले हुन्छ, स्वीकृतिले हुन्छ, जबरजस्ती हुँदैन। अनि अल्लाह तालाले पनि भन्नुभएको छ कि या अय्युहल्लज़ीना आमनु ला ताकुलू अमवालकुम बैनकुम बिल बातिल अर्थात् हे इमानवालाहरू हो, हे मुस्लिमहरू हो, तिमीहरू आफ्नो माल चाहिँ आपसमा अनुचित रूपले नखाने गर, बातिल तरिकाले, नराम्रो तरिकाले त्यसको उपयोग नगर, त्यसको भोग नगर, बरु इल्ला अन तकुना तिजारतन अन तरादिन मिनकुम, त्यो तिमीहरूको सहमतिले, तिमीहरूको स्वीकृतिले, तिमीहरूको प्रसन्नताले त्यो व्यापार होस् जसबाट तिमीहरू चाहिँ प्रसन्न हुन्छ भने खुसी प्रसन्नतापूर्वक सहमति र सम्झौताले यदि कुनै चाहिँ सम्झौता भइरहेको छ भने त्यो पवित्र हुन्छ, त्यो पाक हुन्छ, अनि त्यो चाहिँ जायज हुन्छ। त्यस व्यापारलाई हामी चाहिँ त्यसबाट लाभ उठाउन सक्छौँ, लाभान्वित हुन सक्छौँ। मेरो भाइहरू, आज हामीले यो बुझ्यौँ कि हामी अपवित्र कुराबाट हामीले बाँच्नुपर्छ र त्यसै गरी चाहिँ राम्रो कुराहरू र हलाल र जायज तरिका हामीले कमाउनुपर्छ, त्यसलाई खानुपर्छ। अनि यसको बुद्धिमत्ता के हो पनि हामीले बुझ्यौँ, अनि यसको पाँचवटा स्तम्भ छन् यो पनि बुझ्यौँ। अनि इन्शाअल्लाह अब भोलिको पाठमा थोरै गरेर इन्शाअल्लाह हामी यो सम्पूर्ण खरिद बिक्रीको जुन पाठ छ इन्शाअल्लाह हामी चाहिँ यसलाई कभर गर्नेछौँ अनि यसलाई पूर्ण गर्नेछौँ। अल्लाह तालाले हामी हरेकजनालाई यो खरिद बिक्रीको पाठलाई बुझ्ने, सिक्ने र आफ्नो जीवनमा यसलाई ल्याउने अनि यसै अनुसार हामीले कर्म गर्ने चाहिँ तौफिक प्रदान गरौँ। आमीन। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।